एसई परीक्षा आजदेखि 5,15,000 परीक्षार्थी सहभागी हुने तत्कालीन प्रधान सेनापति रुकमाण्ड कटुवाललाई बर्खास्त गर्न बाबुराम भट्टराई र बादलले ठोक भनेपछि ठोकिदिएको प्रचण्डको जिकिर। टिकापुर घटनामा दोषी ठहरिएका रेशम चौधरी निर्दोषन, पुष्पकमल दाहाल प्रचण्डको भनाई। बुटवल पुगेर नेता राजेन्द्र लिङ्गदेलले भने धन कमाउने भनेर पार्टीमा लाग्नु भएको छ भने आजदेखि छोडिदिनुहोस्। इलाममा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी चुनावमा भाग लिने। एमालेसँग चुनावी तालमेल घोषणा गरेको 4 घण्टा नबित्दै लोकसभामा विवाद। कालापानीको फेदीमा मतदानको तयारी। सिडिओले हेलिकप्टरबाट गरे निरीक्षण। सेनाको क्याम्प पनि राखिँदै। जनकपुरको मेयर पद जसपालाई दिएपछि काङ्ग्रेसमा तीव्र असन्तुष्टि। केपी शर्मा ओलीलाई परास्त गरेर फेरि वाम एकता हुन्छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। भरतपुरको मेयरमा चुनाव लड्न संसद पदबाट राजीनामा। जनताले 2064 सालमा दिएको बहुमत माओवादीले पचाउन सकेन, पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमाले घोषणा पत्र आज सार्वजनिक गर्दै पार्टी केन्द्रीय कार्यालय पनि आज सार्दै। संवैधानिक नियुक्त विरुद्धको मुद्दामा केपी शर्मा ओलीको जवाब। विपक्षी दल भइसक्यौं, जवाब दिन सक्दैनौं। डाक्टर बाबुराम भट्टराई वैद्य र विप्लव ढिलो नगरी माओवादीमै आउनुहोस्, पुष्पकमल दाहाल प्रचण्डको आग्रह। नेपाली चलचित्र विदेशमा चलाउने नीति निर्माणका लागि गृहमन्त्रीको आग्रह। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि औपचारिक रूपमै उडान हुँदै। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिराले साताको 3 दिन उडान भर्ने। ललितपुरको औद्योगिक क्षेत्रमा भएको विस्फोटको छानबिन गर्न समिति गठन। मृत्यु हुनेको संख्या 2 पुग्यो। अर्थतन्त्रको अवस्थाप्रति गम्भीर बन्न विज्ञहरूको आग्रह। सरकारसँग चीन चिडियो भन्यो, नाकाबन्दी भएको छैन। अर्थमन्त्रीको राजीनामाबारे वैशाख 13 गतेपछि निर्णय हुन्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। 19 बुँदे आरोपपत्र मलाई जेलमा थुन्ने योजना आएको थियो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। एमालेको सूर्य सिद्धाउँछु भनेर कुद्नेहरूको थुतुनो जलिरहेको छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। गठबन्धनका शीर्ष नेताहरूले वैशाख 18 गतेदेखि 22 गतेसम्म 7 प्रदेशका राजधानीमा संयुक्त आमसभा गर्ने। तोकिएकै समयमा निर्वाचन हुन्छ कि हुन्न भन्ने दोधारमा नरहन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आग्रह। अध्यक्ष प्रचण्डले भने गभर्नर र वर्तमान सरकारबीच सुरुदेखि नै तालमेल मिल्न सकेन। आफैले बोकेको राइफल पड्किएर महिला सैनिक जवानको मृत्यु। अक्सिजन प्लान्ट विस्फोटमा मृत्यु हुनेको परिवारलाई तत्काल राहत दिन्छौँ, मन्त्री दिलेन्द्र प्रसाद बडो। स्थानीय चुनावमा उम्मेदवारी नदिने रन्जु दर्शनाको घोषणा। अर्थतन्त्र बिग्रिनुमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पनि हात रहेको विज्ञहरूको दाबी। डब्ल्युएचओका महानिर्देशक नेपालमा। मूल्यवृद्धि निर्देशिका भाग 2 ल्याउन नेपाल निर्माण व्यवसायी महासङ्घको माग। जनस्वास्थ्यको मापदण्ड पालना गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। र पलसाहा प्रकरणमा नवलपुर अदालतमा नाबालिका गायिकाले फेरिन बयान। अब कहिले छुट्दैछन् त पलसाहा, यसबारे पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईँहरूमा आज देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, सँगै साथै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। दर्शक महानुभावहरू आउनुहोस् आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन माध्यमिक शिक्षा परीक्षा एसई 2078 आज शुक्रबारबाट सुरु हुँदैछ। यो वर्ष एसईमा 5,14,977 जना विद्यार्थी सहभागी हुने भएका छन्। कुल परीक्षार्थी मध्ये छात्राको संख्या 2,75,924 छ भने छात्रतर्फ 2,75,053 जना रहेका छन्। राष्ट्रिय परीक्षा बोर्डका अनुसार पहिलो दिन आज अङ्ग्रेजीको परीक्षा हुँदैछ। वेद विद्याश्रमतर्फ अनिवार्य सांस्कृतिक भाषा र साहित्य वा अङ्ग्रेजीको परीक्षा हुने भएको हो। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। यसै वैशाख 20 गते सकिने जानकारी प्राप्त भएको हो। नियमित तालिका अनुसार चैतमा एसई हुनुपर्ने थियो। कोरोनाका कारण पठन पाठनमा असर पुगेपछि चैतमा कक्षा सञ्चालन गरेर वैशाखमा परीक्षा गरिएको हो। कोरोनाकै कारण गत 2 वर्ष आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा प्रकाशन गरिएको थियो।
दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिकापुर घटनामा दोषी ठहरिएका रेशम चौधरीलाई निर्दोष भएको बताएका छन्। एक नाबालिका सहित 8 जना सुरक्षाकर्मीको ज्यान जाने गरी 2072 भदौमा भएको घटनामा संलग्न भएको पुष्टि गर्दै रेशम चौधरीलाई आजीवन कारावारको सजाय सुनाइएको छ। तर बिहिबार कोइलाली पुगेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने रेशम चौधरी निर्दोष भएको बताएका छन्। माओवादी केन्द्रले कोइलालीको गैरी गंगा नगरपालिका स्थित मसुरियामा आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले भने रेशम चौधरीको टिकापुर घटनामा कुनै संलग्नता छैन, उनी निर्दोष छन्, तर उनलाई फसाइएको छ भनेर अभिव्यक्ति दिएपछि प्रचण्डको चारैतिर आलोचना भएको छ। स्थानीय तह निर्वाचनको मुखमा प्रचण्डले रेशम निर्दोष रहेको भन्दै थारू मतदाताहरूलाई प्रभावित पार्न खोजेको बताइएको छ। तर माओवादी केन्द्रकै समर्थनमा बनेको सरकार भने सरकार गठन भएको 10 महिनासम्म पनि सो विषयमा मौन रहेको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले असफल भन्दै गएको अहिलेको व्यवस्थाको विकल्पमा आफूहरूको उपस्थिति रहेको जानकारी दिएका छन्। 32 वर्षमा 36 सरकार परिवर्तन भएको र 2/3 बहुमतका सरकार समेत ढल्ने गरेको भन्दै उनले यो सबै असफल व्यवस्थाको परिणाम भएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले बिहिबार बुटवलमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङदेलले लोकतन्त्र र गणतन्त्रको नारा दिएर विगत 32 वर्षदेखि जनतालाई कैद गर्ने र बन्धक बनाएर राख्न खोज्नेहरूका विरुद्ध राप्रपाको उदय भएको बताएका छन्। उनले जनतालाई आफ्नो गोठको भैँसी सम्झेर कजाउनेहरूलाई जनताले निर्वाचनमा बदला लिने समेत जानकारी दिएका छन्। जनतालाई आफ्नो गोठको भैँसी जस्तै गरेर पालेकाहरू बाकस खाली गरिदिनु पर्ने उनको भनाइरहेको छ। राजेन्द्र लिङदेलले राजनीतिक दलहरूले राजनीतिक भ्रष्टीकरणमा पुर्याएको भन्दै देशबाट सधैँका लागि भ्रष्टाचार उन्मूलनका लागि एकपटक आफूलाई विश्वास गर्न समेत आग्रह गरेका छन्। भ्रष्टाचार गरेर कुम्ल्याएको अकुल सम्पत्ति राष्ट्रियकरण गरिनुपर्ने भन्दै उनले आफूले जीवनमा 1 रुपैयाँ पनि भ्रष्टाचार नगरेको र भ्रष्टाचार गर्नेहरूलाई पार्टीमा कुनै पनि स्थान नरहेको बताएका छन्। राजेन्द्र लिङदेल नेपाली राजनीतिमा वडा अध्यक्षबाट उड्दै यहाँसम्म आएको छ। अहिलेसम्म 1 रुपैयाँ पनि भ्रष्टाचार गरेको कसैले पुष्टि गर्छ भने म जीवनभर उसको नोकर बस्न तयार छु, उनले बताएका छन्। तपाईहरू पनि कोही पार्टीमा लागेर धन कमाउने मनसायले आउनु भएको छ भने आजदेखि पार्टी छोडिदिनुहोस्, उनले चेतावनी समेत दिएका छन्। दर्शकबिन यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी इलाममा स्थानीय तहको चुनावमा भाग लिने भएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा भाग लिने पार्टीले उम्मेद्वारको नाम सार्वजनिक गरेको छ। पार्टीको 14औं जिल्ला कमिटी बैठकपछि उम्मेद्वारको नाम सार्वजनिक गरिएको हो। नेपाल कम्युनिस्ट पार्टीले इलाम नगरपालिकाको नगर प्रमुखमा फणिन्द्र नेउपाने र उपप्रमुखमा नरदमणि सम्पादन माई नगरपालिकाको लगायतका नेताहरूलाई उठाएको बताइएको छ। बाँकी पालिका र वडा उम्मेद्वारको चयनको प्रक्रियामा रहेको पार्टीका जिल्ला इन्चार्ज सुमन सिंहले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी निर्वाचन आयोगमा दर्ता छैन, त्यसैले नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वार स्वतन्त्र उम्मेद्वारको रूपमा चुनावमा भिड्ने जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता जिल्लाको सबैभन्दा विकटको मतदान केन्द्र रहेको ब्यास गाउँपालिकामा मतदान स्थल निरीक्षण गरिएको छ। जिल्ला सुरक्षा समितिले हेलिकप्टर प्रयोग गरी बिहिबार कालापानी फेदीका नेपाली गाउँ छाङरुङ र तिङ्करमा स्थापित मतदान स्थलका साथै नेपाली सेनाको निर्माणाधीन क्याम्प निरीक्षण गरेको छ। नेपाली भूमि लिम्पुआधुरा लिपुलेक र कालापानी भारतीय कब्जामा छ। यहाँ रहेका नेपाली गाउँ कोटी गुन्जी र नाभिमा नेपालले मतदान गराउन सकेको छैन। जनगणना भने स्याटेलाइट प्राविधिबाट अनुमतित घरधुरीका आधारमा र स्थानीयले दिएको अनुमतित तथ्याङ्कका आधारमा गरिएको थियो। निरीक्षणका क्रममा ब्यास गाउँपालिका 1 छाङरुङ र तिङ्करमा मतदान केन्द्रको अवस्था, मतपेटिका, डुबानी कर्मचारी, डुबानी लगायतको विषयमा जानकारी लिएको प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले जानकारी दिएका छन्। छाङरुङमा हेलिकप्टर अवतरण गरेर मतदान स्थल निरीक्षण गरिएको थियो। सिडिओ उपाध्यायको नेतृत्वमा जिल्ला स्थित सुरक्षा निकायका प्रमुख हेलिकप्टर मार्फत छाङरुङ पुगेका थिए। दर्शकबिन यसैबीच यता सरकारले केही दिन अगाडि 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलविद्युत परियोजना निर्माणको सम्झौता चिनिया कम्पनीसँग रद्द गरेपछि चीन असन्तुष्ट बनेको छ। बिहिबार नेपालका लागि चिनिया राजदूत हौ यान्छीले भर्चुअल पत्रकार सम्मेलनमा बोल्ने क्रममा घुमाउरो ढङ्गले त्यसबारे असन्तुष्ट व्यक्त गरेकी हुन्। उनले नेपालले चिनिया उद्योगका वैधानिक अधिकारको रक्षा गर्नुपर्ने बताएकै छिन्। म आशा गर्छु नेपाली पक्षले चिनिया उद्यमीका वैधानिक अधिकार र
चासोको पूर्ण रक्षाका लागि निष्पक्ष र पारदर्शी व्यापारिक वातावरण प्रदान गर्नेछ उनले भनेकी छिन्। चिनिया लगानीकर्ताका व्यावहारिक समस्या समाधानका लागि नेपालले सहयोग गर्ने विश्वास उनले व्यक्त गरेकी छिन्। पत्रकारहरूले सोधेको प्रश्नको जवाब दिँदै उनले नेपालमा सरकार परिवर्तन हुने बित्तिकै लगानी सम्बन्धी नीतिमा पनि परिवर्तन हुने र यसले जलविद्युत लगायत क्षेत्रका ठूला परियोजना निर्माण सम्बन्धी नीतिमा पनि परिवर्तन हुन लगानीकर्तालाई अप्ठ्यारो पर्ने गरेको बताएकी हुन्। सरकार परिवर्तन हुने बित्तिकै लगानी सम्बन्धी नीति पनि परिवर्तन हुने प्रवृत्ति हुन नहुने उनको धारणा रहेको छ। दर्शकबिन सरकारसँग यति बेला चीन चिडिएको अवस्था रहेको छ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाख 13 गतेपछि मात्रै अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिने वा नदिने विषयको निर्णय हुने बताएका छन्। बिहिबार कैलालीको धनगढी पुगेर प्रचण्डले पत्रकारहरूसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। उनले विमानस्थलमा पत्रकारहरूसँगको कुराकानीमा भने यो विषय सुरुदेखि नै गभर्नर र सरकार बीचमा समस्याका रूपमा देखिएको हो। अब अर्थमन्त्री र प्रधानमन्त्रीले सल्लाह गरेर नै त्यो डिसिजन लिएको भन्ने कुरा पनि स्पष्ट छ। 13 गते अदालतले दुवैलाई बोलाएको छ। अदालतमा दुवैका कुरा आउँछन्, त्यसपछि मात्र वास्तवमा के भएको हो भन्न सकिन्छ भनेर पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच यता एमालेको सूर्य सिद्धाउँछु भनेर कुन्नेहरूको थुतुनो जलिरहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सिद्धाउँछु भन्नेहरू आफै समाप्त हुने अवस्थामा पुगेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति लक्ष्य गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सिद्धाउँछु, एमालेको सूर्य चिन्हलाई सिद्धाउँछु भन्दै खाना खोज्नेहरूको थुतुनो जलिरहेको समेत तर्क गरेका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले आफूलाई फौजदारी अभियोग लगाएर जेलमा थुन्ने षड्यन्त्र गरेको समेत टिप्पणी गरेका छन्। केन्द्रीय सल्लाहकार परिषदको प्रथम बैठकलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले भने 2 वर्षमा जनताले देखिने गरी काम गरेको थियौँ। एमालेको सूर्य चिन्ह सिद्धाउँछु भनेर हिँड्नेहरूको थुतुनो पोलेर हिँडिरहेका छन्। प्रधानमन्त्री विरुद्ध 19 पन्ने अभियोग पत्र षड्यन्त्र गरेर अगाडि बढाइयो। मैले सानो चित्त नहेरी अल्पमतमा बसेर काम गर्न तयार भए, कुनै बाध्यता थिएन उनले बताएका छन्। षड्यन्त्र गरेर प्रचण्डले ल्याएको 19 बुँदे आरोपपत्र आफूलाई थुन्ने अर्थात् जेलमा हाल्ने षड्यन्त्र भएको केपी शर्मा ओलीको आरोप रहेको छ। दर्शकबिन यसैबीच यता आसन्न स्थानीय तहको चुनावमा 5 दलीय गठबन्धन बनाएर निर्वाचनमा होमिने निर्णय गरेको सत्तारूढ दल गठबन्धनले 7वटा प्रदेशमा संयुक्त चुनावी सभा गर्ने घोषणा गरेको छ। गठबन्धनको स्थानीय तह चुनाव तयारी तथा अनुगमन समितिको बिहिबार बसेको बैठकले 18 गतेदेखि 22 गतेसम्म चुनावी सभा गर्ने घोषणा गरेको छ। गठबन्धनमा समिति दल नेकपा माओवादी केन्द्रका नेता देव गुरुङका अनुसार चुनावी सभालाई गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले चुच्चे नक्सा हटाएको गम्भीर आरोप लगाएका छन्। केन्द्रीय सल्लाहकार परिषदको प्रथम बैठकलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले भने सरकारका 100 दिनको प्रधानमन्त्रीले पुस्तक निकाल्नु भयो, त्यसमा चुच्चे नक्सा छैन, बुच्चे नक्सा खोजेर ल्याउनु भयो। उहाँहरूको देशको नक्सा र संविधानले जारी गरेको कुरामा ध्यान जाँदैन। चुच्चे नक्साबारे गुगलले थाहा पायो, तर बालुवाटारमा प्रधानमन्त्री देउवाको कुर्सीमा बसेको प्रधानमन्त्री प्रचण्ड र माकुनेलाई थाहा भएन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। अहिले देशभक्त र विकास प्रेमी एमाले एकातिर बाँकी अर्कातिर भएको समेत उनले टिप्पणी गरेका छन्। केपी शर्मा ओलीले भने अहिले गठबन्धनको एमाले विरुद्ध लागेका छन्। माधव कुमार नेपाल एमाले सिद्धाउने रे कठै भन्दै उनले अभिव्यक्ति दिएका छन्। एमालेको सूर्य चिन्ह पत्ता साप हुन्छ भनेछन्, सूर्यको पत्ता हुँदैन। जसका पत्ता र पाता छ त्यसको झर्छ, सूर्यले त अरूको पात मात्रै झार्ने काम गर्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका हुन्। नेकपा एमालेले एक्लै बहुमत ल्याउन दाबी गरे अघिल्लो निर्वाचनमा पनि हामी सरकारमा थिएनौँ, हामीले राम्रै नतिजा ल्याएका थियौँ, तराईमा हामीलाई त्यस बेलामा प्रवेश गर्न दिएको थिएन। अहिले मधेस एमालेमय भएको केपी शर्मा ओलीको अभिव्यक्ति रहेको छ।
दर्शकबिने शिविचेता अभिनेता पल शाहले आफूमाथि बारम्बार बलात्कारको आरोप लगाएकी नाबालिका गायिकाले नवलपरासी पूर्वमा पनि बयान फेरिदिएकी छिन्। बुधबार नवलपुरको अदालतमा बगपत्रका लागि पुगेकी उनले आफूमाथि पलले करणी नगरेको दावी गरेकी हुन्। यति मात्रै होइन, उनी नवलपुर अदालतमा बगपत्र दिने क्रममा रोएकी पनि थिइन्। यसअघि उनले 7 चैत 2077मा गैराकोटको एक रिसोर्टमा पलले आफूमाथि जबरजस्ती गरेको आरोप लगाउँदै 15 फागुन 2078मा जारी दर्ता गरेकी थिइन्। केही दिन अघि तनहुँ अदालतमा पनि गायिकाले आफ्नो बयान फेरेकी थिइन्। उनले नवलपुरको अदालतमा पल आफ्नो अभिभावक भएको र उनले आफू बीच कुनै पनि नराम्रो सम्बन्ध नभएको बताएकी हुन्। आरोपित पल अहिले पूर्वपक्षका लागि थुनामा रहेका